नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ वायरिङ गर्ने क्रममा तारहरूलाई कसरी जोइन गर्दा एकदम राम्रो हुन्छ र कसरी जोइन गर्दा एकदम नराम्रो हुन्छ र मल्टी स्ट्यान्ड वायरलाई कसरी गर्ने र स्ट्यान्डर्ड गेज वायरलाई कसरी कनेक्सन गर्ने भन्ने विषयमा फुल प्र्याक्टिकल सहित सिकाउनु गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै भिडियो हेर्नु र बीचबीचमा मैले तारहरू जोइन गर्दा के कुरामा ख्याल गर्ने भन्ने विषयमा फुल प्र्याक्टिकल सहित पनि सिकाएको छु। त्यसैले यो भिडियो पुरै हेर्नु होला। पुरै भिडियो हेरिसकेपछि मन परे लाइक शेयर गरिदिनु होला र टेक्निकल गोकुल खनाल च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै किसिमका नयाँ भिडियो हेर्नलाई साइडको बेल आइकनलाई पनि दबाउनु होला। धन्यवाद। वायरिङ गर्ने क्रममा स्ट्यान्डर्ड गेजवाला यस्तो किसिमको वायरलाई कसरी जोड्दा एकदम राम्रो हुन्छ र कसरी जोड्नु हुँदैन भन्ने विषयमा फुल प्र्याक्टिकल सहित सिक्दैछौँ। त्यसको लागि हामीलाई प्लायर र वायर कटरको आवश्यकता पर्छ। यति भइसकेपछि हामीले तारलाई करिब 2 इन्च जति यसरी छिल्नुपर्ने हुन्छ। त्योभन्दा बढी छिलेर गर्दा पनि हुन्छ, तर कम चाहिँ हुनु हुँदैन। र त्यही पहिला छिलेको साइज यस्तै नापेर त्यही अनुसार अर्को वायरलाई पनि यस्तो किसिमले छिल्नुपर्ने हुन्छ। यसरी छिलिसकेपछि दुईवटालाई हल्का यस्तो किसिमले सेन्टरमा नापेर सबै तारलाई यसरी फैलाउनु पर्ने हुन्छ र एक आपसमा फरक पारेर यसरी घुसाउनु पर्ने हुन्छ। अनि घुसाइसकेपछि हल्का विपरीत साइडतिरबाट यसरी बटार्नु पर्ने हुन्छ। यो बटार्ने क्रममा चाहिँ एकदम टाइट हुनुपर्ने हुन्छ। एकदम टाइटसँग मेलो मिलाएर राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। अनि टुप्पालाई यसरी प्लायरले मोड्नु पर्ने हुन्छ। तारको सहायताले मोडिसकेपछि अर्को साइडमा पनि त्यस्तै गरी एकदम टाइटसँग बिस्तारै सबै तारलाई यसरी मोड्नु पर्ने हुन्छ। राम्रोसँग मोडिसकेपछि टुप्पालाई फेरि यता पनि प्लायरको सहायताले एकदम राम्रोसँग मोड्नु पर्ने हुन्छ। यस्तै किसिमले जसरी मैले गरिरहेको छु। अनि सबै जोडिसकेपछि यसरी तानेर हेर्नुपर्ने हुन्छ। तानेर हेर्दा यस्तो किसिमको कहिले पनि फुस्किन्न। अरू किसिमका जोडाइले चाहिँ फुस्किन सक्छ। त्यसैले मैले अर्को किसिमले पनि सिकाउनु गइरहेको छु। त्यसको लागि पनि त्यस्तै गरी 2 इन्च जति तार छिल्नुपर्छ। अनि त्यस साइज नापेर अर्को तारलाई पनि त्यस्तै गरी 2 इन्च जति छिल्नुपर्ने हुन्छ। र यसरी छिलिसकेपछि त्यसलाई यस्तो किसिमले सेन्टरै नापेर यस्तो किसिमले राख्नुपर्ने हुन्छ। अनि विपरीत साइडमा यसरी सिधै बटार्नु पर्ने हुन्छ। यसरी बटार्ने क्रममा चाहिँ एकदम टाइट हुनुपर्छ। हल्का लुज भयो भने तान्ने क्रममा फुस्किन सक्छ। यसरी टाइट गरिसकेपछि यसका टुप्पालाई पनि प्लायरको सहायताले एकदम राम्रोसँग मोड्नु पर्ने हुन्छ। यसरी मोडिसकेपछि फेरि अर्को साइडलाई पनि त्यस्तै किसिमले मोड्नु पर्ने हुन्छ बिस्तारै। यो तार जोड्ने क्रममा चाहिँ आत्तिने पनि पछि समस्या हुन सक्छ। लुज भयो भने स्पार्क हुने डर हुन्छ र राम्ररी टाइट भएन भने तान्दा फुस्किने डर हुन्छ। त्यसैले एकदम राम्रोसँग मोडेर टाइट गर्नुपर्ने हुन्छ। यो पनि एकदम राम्रो किसिमको कनेक्सन हो। किसिमको कनेक्सनलाई चाहिँ म्यारिट कनेक्सन भन्छ। फेरि मैले अर्को कनेक्सन पनि सिकाउनु गइरहेको छु। त्यसको लागि पनि त्यस्तै गरी 2 इन्च जति छिल्नुपर्ने हुन्छ। अनि त्यही साइज नापेर त्यही छिलेको साइज अनुसार फेरि अर्को तारलाई पनि छिल्नुपर्ने हुन्छ। जसरी मैले छिलेको छु त्यस्तै किसिमले आरामले छिल्नुपर्ने हुन्छ। छिल्ने क्रममा चाहिँ तार काटिनु हुन्न, एकदम ख्याल गरेर छिल्नुपर्ने हुन्छ। अनि तारका सबै तारका पोइन्टहरूलाई एकदम राम्रोसँग फैलाउनु पर्ने हुन्छ। फैलाइसकेपछि राम्ररी क्रस बनाएर एक साइड सबै तारलाई फरक फरक बनाएर यसरी बिस्तारै साइडमा यस्तो नापेर हल्का गर्नुपर्ने हुन्छ। अनि एउटा तारलाई मात्र निकालेर अरू तारलाई एकै ठाउँमा जम्मा गर्नुपर्ने हुन्छ। यस्तो किसिमले एउटालाई बटार्दै जाने अनि एक साइडमा एकदम राम्रोसँग यसरी बटारेर एकदम नजिक नजिक टाइट गरेर बटार्नु पर्ने हुन्छ। जसरी मैले यहाँ बटाइरहेको छु त्यस्तै किसिमले। अनि टुप्पालाई हल्का प्लायरको सहायताले मोडिदिनु पर्ने हुन्छ। त्यसै गरी अर्को साइडमा पनि त्यस्तै गरी जम्मा गरेर अर्को साइडमा पनि एउटा तारलाई यसरी फैलाएर अनि त्यही तारलाई पहिला मोडे जस्तै गरी मोड्नु पर्ने हुन्छ। यसरी मोडिसकेपछि यसलाई पनि सबै मोडिसकेपछि राम्रोसँग प्लायरको सहायताले टुप्पोलाई मोडिदिनु पर्ने हुन्छ। यसरी मोडिसकेपछि राम्रोसँग फेरि अर्को साइडमा एउटा तारलाई फेरि निकालेर त्यस्तै गरी मोड्नु पर्ने हुन्छ। जसरी मैले यहाँ मोडिरहेको छु तपाईँहरूले पनि त्यस्तै गरी मोड्न सक्नुहुन्छ। अनि यसरी मोडिसकेपछि फेरि त्यसको टुप्पालाई पनि प्लायरको सहायताले मोडिदिनु पर्ने हुन्छ। अनि फेरि अर्को साइडमा फेरि एउटा तारलाई निकालेर त्यस्तै गरी मोड्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रोसँग मोड्नु पर्ने हुन्छ। मैले पनि त्यस्तै गरी मोडिरहेको छु। अनि त्यो मोडेर भइसकेपछि फेरि अर्को साइडमा
अर्को तारलाई पनि त्यस्तै गरी निकालेर मोड्नुपर्ने हुन्छ। जतिवटा टुप्पा छन् तिनी सबैलाई यस्तै किसिमले मोड्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरा 3टा तार मात्रै भएकोले स्ट्यान्डर्ड गेजवाला 3/22 को वायर हो, त्यसैले 3टा मात्रै छ। त्यसैले सबै मैले यस्तै गरी मोडिसकेपछि यो एकदम राम्रोसँग कनेक्सन हुन्छ। यो कहिले पनि जति ताने पनि खोज्दैन। यो चाहिँ एकदम मलाई पनि एकदम मन परेको कनेक्सन हो। यो कनेक्सन जति मोटो तार भयो त्यति राम्रो हुन्छ। यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक फल्ट सम्बन्धी नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक शेयर गर्नुहोला। हामीले एकदम राम्रोसँग जोड्ने 3वटा तरिका सिकियो। अब हामीले पराय जोड्ने कनेक्सनमा के समस्या छ त्यो पनि हामीले सिक्दैछौँ। त्यसको लागि पनि दुईवटा तारका साइजहरूलाई 2 इन्च जति करिब छिलेर बराबर साइजमा यस्तो गरी चेक गर्दैछौँ। पराय हामीले यस्तो किसिमले कनेक्सन गर्छौँ। यो कनेक्सनमा चाहिँ के समस्या छ भनेर हामीले प्र्याक्टिकल सहित पनि गरेर हेर्दैछौँ। हामीले जोड्दा यस्तो किसिमले एकदम राम्रोसँग जोडिन्छ, तर यस्तरी जोड्दा पनि स्पार्क त हुँदैन, तर कहिलेकाहीँ तान्दा यस्तरी फुस्किने डर हुन्छ। यस्तो कनेक्सन चाहिँ सकेसम्म कहिले पनि नगर्नु होला। देख्न सक्नुहुन्छ हामीले यिनी 3वटा तरिकामा चाहिँ जति ताने पनि फुस्किन्न, अलिअलि पनि लच्किन्न। त्यसैले यो तरिका चाहिँ कहिले पनि नगर्नु होला। स्ट्यान्डर्ड गेजवाला वायर त्यस्तै किसिमको कनेक्सन गर्नु पर्यो भने यस्तो किसिमले गर्न सक्नुहुन्छ। जुन 2टा तारहरूलाई त्यस्तै गरी 2 इन्च जति करिब छिलेर त्यस्तै किसिमले हामीले गर्दैछौँ। त्यस्तो किसिमको गर्नु पर्यो भने 2वटा तारहरूका भित्रका तारहरूलाई यसरी फैलाउने अनि क्रस बनाएर यस्तो किसिमले उचाउने अनि विपरीत साइडबाट एक साइडबाट यस्तो किसिमले बराबर राखेर यसरी प्लायरको सहायताले एकदम राम्रोसँग बटार्ने अनि बटारिसकेपछि टुप्पा रहेका तिनी टुप्पालाई एकदम राम्ररी बटारिसकेपछि प्लायरको सहायताले वा कटरको सहायताले यस्तो किसिमले काट्दिने। यस्तो गरियो भने कहिले पनि तान्दा फुस्किन्न। यो कनेक्सन चाहिँ एकदम राम्रो हुन्छ। तर डाइरेक्ट बटार्नु भयो भने चाहिँ तान्दाखेरि जहिले पनि तार फुस्किन्छ। तर त्यस्तो किसिमको कनेक्सन कहिले पनि नगर्नु होला। यिनी कनेक्सन चाहिँ एकदम राम्रो छन्। अब हामीले मल्टी स्ट्यान्ड वायरलाई कसरी कनेक्सन गर्ने भन्ने विषयमा एकदम राम्रोसँग सिक्दैछौँ। त्यो समयमा चाहिँ पराय स्ट्यान्डर्ड गेजवाला वायर आउनै छोडिसके। त्यसैले हामीले मल्टी स्ट्यान्ड वायरलाई कुन किसिमको कनेक्सन गर्दा एकदम राम्रो हुन्छ र कुन किसिमको गर्दा नराम्रो हुन्छ भन्ने विषयमा फुल प्र्याक्टिकल चाहिँ सिक्दैछौँ। त्यसको लागि हामीले तार छिलेर यस्तो किसिमले जोडियो भने यो किसिमको चाहिँ एकदम राम्रो हुन्छ। यो कहिले जिन्दगीमा पनि नगर्नु होला मल्टी स्ट्यान्ड वायरलाई। यो कनेक्सन चाहिँ जति बटारे पनि फुस्किन्छ, सजिलै फुस्किन्छ। त्यसैले यो कनेक्सन चाहिँ कहिले पनि नगर्नु होला। यो कनेक्सनमा हामीले स्ट्यान्डर्ड गेजवालालाई तार फसाएर तारहरू भित्रका तारहरूलाई एक आपसमा छिराएर बटारेर पनि हुन्छ भनेको, तर यो मल्टी स्ट्यान्ड वायरमा चाहिँ कहिले पनि हुँदैन। यो तारहरूलाई जति फैलाएर क्रस बनाएर यस्तो किसिमले जति बटारे भने यो कहिले पनि हुँदैन। त्यसैले यस्तो किसिमको कनेक्सन चाहिँ कहिले पनि नगर्नु होला। यस्तो किसिमको कनेक्सनले बहुत समस्या दिन्छ। स्पार्कको समस्या त हुँदैन, एकदम राम्रोसँग टाइट हुन्छ, तर कहिलेकाहीँ चाहिँ हल्का तानियो भने पनि तार फुस्किन सक्छ। त्यसैले यस्तो किसिमको कनेक्सन चाहिँ कहिले पनि नगर्नु होला। अब हामीले मल्टी स्ट्यान्ड वायरलाई एकदम राम्रोसँग कुन किसिमले कनेक्सन गर्दा राम्रो हुन्छ भन्ने विषयमा सिक्दैछौँ। त्यसको लागि हामीले तारलाई करिब 2 इन्च सकेसम्म धेरै छिलेर गर्नुपर्ने हुन्छ। करिब 2 इन्च त अनिवार्य हुनुपर्छ। त्यस्तै गरी 2 इन्च छिलिसकेपछि यसलाई पनि त्यस्तै गरी नापेर यस्तो किसिमले छिल्नुपर्ने हुन्छ। अनि तारलाई छिलिसकेपछि भित्रका तारहरूलाई हल्का 3 भागमा यस्तो किसिमले बटार्नु पर्ने हुन्छ। 2 भागमा राम्रोसँग बटारिसकेपछि करिब 2-3टा सेरा लिएर तल चाहिँ हल्का बटार्नु पर्ने हुन्छ। जसरी मैले यहाँ 2वटा यस्तरी बटारेँ अनि 2-3टा सेरा लिएर तल यस्तो किसिमले बटारेको छु। त्यस्तै गरी बटार्नु पर्ने हुन्छ। अनि यस्तरी बटारिसकेपछि बाँकी रहेका सेरालाई पनि यस्तरी बटार्नु पर्ने हुन्छ। यसरी 2 भागमा लगाएर बटारिएको छु, त्यस्तै गरी बटार्नु पर्ने हुन्छ। यहाँ मैले जस्तो किसिमले बटारेको छु तपाईँहरूले पनि त्यस्तै गरी बटार्न सक्नुहुन्छ। यसलाई पनि त्यस्तै गरी 3 भागमा लगाइन्छ। हामीले 1 भागमा लगाएर यस्तो किसिमले बटारिन्छ अनि अर्को भागलाई पनि त्यस्तै किसिमले बटारिन्छ र बाँकी रहेका यिनी सेराबाट 2-3टा सेरा लिएर फेरि अघि जस्तै तल हल्का बटारिन्छ। यस्तो किसिमले बटारिसकेपछि कहिलेकाहीँ तल तन्किँदा पनि तल लच्केर नजाओस् भन्ने किसिमले, किनभने मल्टी स्ट्यान्ड वायर चाहिँ छिटो फैलिन्छ। जसरी तान्दाखेरि सर्लक्कै तन्किन्छ। अब बाँकी रहेकोलाई पनि त्यस्तै गरी हामीले बटारिन्छ। अनि यो चाहिँ एकदम राम्रोसँग बटार्नु पर्ने हुन्छ, किनभने यस्तै बटारिँदैन भने
पछि समस्या हुन सक्छ। अनि यस्तै बटाइसकेपछि एक आपसमा क्रस गराएर यस्तो किसिमले लगाउनु पर्ने हुन्छ। अनि यसरी लगाइसकेपछि राम्रोसँग स्ट्यान्डर्ड गेजवाला वायर बटारे जस्तै गरी यसलाई पनि राम्रोसँग बटार्नु पर्ने हुन्छ। अनि यसरी बटार्ने क्रममा चाहिँ एकदम टाइट हुनुपर्छ, हल्का लुज भयो भने समस्या हुन सक्छ। त्यसैले एकदम राम्रोले दुवै साइडका एकदम राम्ररी बटारिसकेपछि प्लायरको सहायताले पनि एकचोटि राम्रोसँग बटार्नु पर्ने हुन्छ। जसरी मैले यहाँ बटारिरहेको छु तपाईँहरूले त्यस्तै किसिमले आरामले बटार्न सक्नुहुन्छ। यसरी बटारिसकेपछि तारलाई तानेर हेर्न सक्नुहुन्छ, यो जति ताने पनि खुस्किँदैन। हामी धेरै जसो इलेक्ट्रिसियनहरूले यो स्ट्यान्डर्ड गेजवाला वायरलाई यस्तो किसिमले पनि कनेक्सन गरिन्छ, तर यस्तो किसिमको कनेक्सन चाहिँ एकदम उपयोगी हुँदैन। किनभने मैले यहाँ तपाईँहरूलाई प्र्याक्टिकल स्विच सिकाउँछु, तारलाई छिलेर यस्तो किसिमले बटारिन्छ। यो किसिमले बटारेर हामीले एकचोटि तान्दा सजिलै खुस्किन्छ। जसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले गरिरहेको छु, यस्तै तारलाई राम्रोसँग बटारिसकेपछि यस्तै तान्दा सजिलै खुस्किन्छ। त्यसैले यो कनेक्सन चाहिँ एकदम उपयोगी हुँदैन मल्टी स्ट्यान्ड वायरलाई, तर स्ट्यान्डर्ड गेजवालामा चाहिँ राम्रो हुन्छ, तर मल्टी स्ट्यान्डलाई हुँदैन। यस्तो किसिमको वायर कनेक्सन गर्नु पऱ्यो भने हामीले कसरी गर्ने भन्ने विषयमा यहाँ गरेर देखाउँदैछु। हामीले तारलाई 2 इन्च जति यस्तो किसिमले छिलेर सेम साइज नापेर अर्को तारलाई पनि यस्तो किसिमले छिल्नुपर्ने हुन्छ। मैले यहाँ छिलेर तपाईँहरूलाई देखाउँदैछु। अब हामीले भित्रका सेरा वा तारहरूलाई यस्तो किसिमले क्रस बनाएर हल्का यु आकारमा मोड्नुपर्ने हुन्छ। जसरी मैले यहाँ मोड्न लागिरहेको छु, यस्तो किसिमले उताको तारलाई यता यु आकारमा मोड्ने र यताको तारलाई उता यु आकारमा मोड्ने। अब यसरी मोडिसकेपछि विपरीत यस्तो एउटा साङ्ली आकारमा बनाउने र थोरै तारलाई यस्तो किसिमले थोरै थोरै तार गरेर मोड्न पनि सकिन्छ र डाइरेक्ट पुरै तारलाई एकैचोटि यसरी प्लायरको सहायताले यस्तो किसिमले मोड्न पनि सकिन्छ। यसरी मोडिसकेपछि एउटालाई एकदम राम्रोसँग साइडमा मोड्ने र अर्को साइडमा पनि त्यस्तै गरी एकदम राम्रोसँग मोड्ने। अनि बाँकी रहेको बिचमा चाहिँ हल्का घुमाइदिएपछि हुन्छ। यस्तो किसिमले एकदम राम्रोसँग बिस्तारै नयाँदेखि मोडिसकेपछि हल्का तानेर हेर्न सक्नुहुन्छ। यो कनेक्सन चाहिँ कहिले पनि टुट्दैन, जति ताने पनि त्यो यो खुस्किन्न। त्यसैले यो कनेक्सन पनि एकदम राम्रो हुन्छ। यो कनेक्सन गर्दा चाहिँ तारलाई अलि बढी छिलेर गर्नुपर्ने हुन्छ, कम छिलियो भने समस्या हुनसक्छ। अब हामीले अर्को कनेक्सन विधि पनि सिक्दैछौँ। यो कनेक्सन चाहिँ स्ट्यान्डर्ड गेजवालालाई एकदम बढी उपयोगी हुन्छ। यो चाहिँ हामी प्रायले गरिरहने कनेक्सन पनि हो। अब हामीले यस्तरी तार राम्रोसँग 2 साइड नै बराबर छिलिसकेपछि तारका सेरा अलि बढी नै छिल्नुपर्ने हुन्छ। त्यसैले मैले हल्का बढी छिलेको छु। यहाँ यसरी सबै सेरालाई यस्तरी फैलाउनु पर्ने हुन्छ। अनि यस्तरी क्रस गराएर विपरीत साइडमा यस्तरी छिराउनु पर्ने हुन्छ र हल्का मोडेर यस्तो ठ्याक्क सेन्टर पारेर विपरीत एका साइडमा एकदम राम्रोसँग यस्तरी बटार्नु पर्ने हुन्छ। यसरी राम्रोसँग बटारिसकेपछि हल्का टाइट गर्नुपर्ने हुन्छ र अर्को साइडमा पनि त्यस्तै गरी मोड्नु पर्ने हुन्छ। एकदम राम्रोसँग टाइट गरेर मोड्नु पर्ने हुन्छ। यो कनेक्सन चाहिँ एकदम उपयोगी छ। यो चाहिँ सबैले गरिरहने कनेक्सन पनि हो। यसलाई प्राय म्यारिड कनेक्सन भन्छ। एकदम राम्रोसँग कनेक्सन गरिसकेपछि एकदम राम्रोसँग गरिसकेपछि तानेर पनि हेर्न सक्नुहुन्छ। एकदम राम्रो उपयोगी छ। यसरी हामीले स्ट्यान्डर्ड गेजवाला राम्रोसँग कनेक्सन गर्न सकिन्छ। यहाँ हामीले एकदम उपयोगी किसिमका 7वटा कनेक्सनहरू सिक्यो हामीले अर्को भिडियोमा। जिआई वायर र सिङ्गल वायरहरूलाई एकदम राम्रो उपयोगी कनेक्सन